नमस्कार दिउँसो दुई बजेको एडी सेभेन नाइन बुलेटिनमा स्वागत छ म रिम्सा र म सन्ध्या तपाईँ यो बुलेटिन रेडियो मस्ती सतासी दशमलव नौ मेगा हर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन अठासी दशमलव एक मेगा हर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ तपाईँ हामीलाई डब्लु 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 डट रेडियो मस्ती डट कम डट एनपीमा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ एडी सेभेन नाइन बुलेटिन सुरु गरौँ प्रमुख खबरहरूबाट नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा अर्का अध्यक्ष केपी शर्मा ओली सामु निकास दिने तत्परता सहित छलफलमा बस्न आग्रह भक्तपुरको चागु नारायण जुवाखालबाट तिन लाख अडतिस हजार तिन सय पैँतालिस सहित नौजना पक्राउ वीरगन्जमा तिन चिकित्सकसहित छ नर्समा कोरोना संक्रमण शान्ति सुरक्षा व्यवस्थापन नेपाल सरकार मातहत राख्ने व्यवस्था गर्न लागेकोमा बागमती प्रदेश सरकारको आपत्ति नक्साल प्रहरी हेडक्वार्टरमा थप जनामा कोरोना संक्रमण कालीकोटको बाढी पहिरोमा परि जनाको मृत्यु विश्वमा हालसम्म एक करोड चौहत्तर लाख बढीमा कोरोना संक्रमण मृत्यु हुनेको संख्या छ लाख पचहत्तर हजार नाग्यो र राखे बोर्डमा जगतबहादुर विश्वकर्माद्वारा छ सदस्य मनोनित समाचार विस्तारमा सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सामु निकास दिने तत्परतासहित गम्भीर छलफलमा बस्न प्रस्ताव राखेका छन् मंगलबार बोलाएको स्थायी कमिटी बैठक ओलीले एकपक्षीय रूपमा स्थगित गरेपछि प्रचण्डको अध्यक्षमा बहुमत स्थायी कमिटीको बैठक बसेको थियो र यसरी बैठक स्थगित गर्नु अनुचित भएको ठहर गरेको थियो साथै पार्टीको एकता विधि र परम्परालाई ध्यानमा राखेर ओलीसँग छलफल गरी बैठक सुचारू गर्ने जिम्मा प्रचण्डलाई दिएको थियो तर दुई अध्यक्षबीच संवाद भएको छैन स्रोतका अनुसार अध्यक्ष प्रचण्डले बिहिबार महासचिव विष्णु पौडेललाई बोलाएर कुराकानी गरेका थिए स्रोतका अनुसार प्रचण्डले महासचिव पौडेललाई निकास दिने तत्परता सहित गम्भीर छलफलका लागि पहल गर्न आग्रह गरेका छन् प्रचण्ड महासचिव पौडेलको जवाफको फर्काइमा रहेको उनी निकट एक स्रोत नेताले जानकारी दिएका छन् आधा किलो सुन र साढे चौध किलो चाँदी बरामद प्रकरणमा नयाँ ट्विस्ट आएको छ महानगरीय प्रहरी वृत्त दरबारमार्गको टोलीले पछ्याउँदै गएपछि गाडीबाट सुन फ्याँकेको नभई प्रहरी जवानको हातमा दिइएको पाइएको छ दरबारमार्ग प्रहरी, प्रहरी प्रमुख डिएसपी रञ्जन कुमार दाहाललाई समेत गलत सूचना दिएर प्रहरी जवान बहादुर सिंह कडायतले सुन्दरामा सुन लिएको पाइएको एसएसपी सुशील कुमार यादव नेतृत्वको छानबिन समितिका एक अधिकृतले बताएका छन् घटनास्थल वरपरको क्लोज सर्किट सिसी क्यामेरा फुटेजले यसलाई पुष्टि गरेको छ जवान कदायत लामो समय लाजिमपाट बिटमा काम गर्दै आएका थिए त्यही उनको जेम एन्ड ज्वेलरी पसलका सञ्चालक कौशल पटेलसँग चिनजान भएको थियो पटेल तिनै हुन् जसले अवैध पन्ध्र किलो सुन आउँदैछ भन्ने सूचना कदायतलाई दिएका थिए कदायतले यो सूचना दरबारमा प्रहरीका घुमुवा प्रशासन श्रेष्ठलाई दिएका थिए र श्रेष्ठले डिएसपी दाहालसम्म यो सूचना पुर्याएका थिए उनलाई प्रहरीले मङ्गलबार नै पक्राउ गरिसकेको हो घटनामा संलग्न भएका आरोपमा पूर्वी नवलपरासीबाट पक्राउ परेका देवन पटेल उनी भाइ समेत रहेका छन् भक्तपुर चागु नारायण नगरपालिका नौ फैढोका स्थित टहरोभित्र तास खेलिरहेको अवस्थामा जुवाखालबाट तिन लाख अडतिस हजार तिन सय पैँतालिस सहित नौजनालाई भक्तपुर प्रहरीले पक्राउ गरिएको छ कुखुरा पालनका लागि बनाएको टहरमा तास खेलिरहेका नौजनालाई प्रहरीले पक्राउ गरेको महानगरीय प्रहरी परिसर प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन् पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक मण्डरदेवपुर नगरपालिका पाँच घर भई हाल भक्तपुर कमल बस्ने उनचालिस वर्षीय सागर लामिछाने छाने काभ्रेपलाञ्चोक चौरी देउराली गाउँपालिका दुई घर भई हाल भक्तपुर कमल विनायक बस्ने चालिस वर्षीय साम शाक्य रहेका छन् त्यस्तै रामेछाप दोरम्बा गाउँपालिका तिन घर भई हाल काठमाडौँ सुन्दरा बस्ने उनस वर्षीय सुमन श्रेष्ठ ओखलढुङ्गाका खिजी काती गाउँपालिका नौ घर भई हाल भक्तपुर ब्यासी बस्ने उनन्चालिस वर्षीय आशिष छे खत्री काभ्रेपलाञ्चक बनेपा नगरपालिका नौ घर भएका सडचालिस वर्षीय दानबहादुर सुवाल रामेछाप दोरम्बा गाउँपालिका चार घर भई हाल कमल विनायक बस्ने उनतिस वर्षीय चेत थापा मगर रहेका छन् काभ्रे चौरी देउराली गाउँपालिका तिन घर भई हाल काठमाडौँ बानेश्वर बस्ने उनन्तिस वर्षीय समीर तामाङ मकनपुर हेटौँडा उपमहानगरपालिका अठार घर भई हाल भक्तपुर लोकन्थली बस्ने तेत्तिस वर्षीय कृष्णबहादुर मोक्तान र रामेछाप दोरम्बा गाउँपालिका तीन घर भई हाल काठमाडौँ ठुलो भर्याङ बस्ने अट्ठाइस वर्षीय नारायण थापा मगर पक्राउ परेको प्रहरीले जनाएका छन् वीरगन्जको नारायणी अस्पतालको प्रयोगशालाको बिहिबार राति आएको रिपोर्ट अनुसार यहाँ तिनजना चिकित्सकसहित हप छयालिसजनामा कोरोना संक्रमण पुष्टि भएको हो वीरगञ्जको विभिन्न वडामा गरिएको मास ट्रे ट्रेस्टिङ सहितको रिपोर्टमा यी संक्रमण पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताएका छन् एघारजना सहित अठार वर्षदेखि पचहत्तर वर्ष उमेर समूहका छयालिसजनामा कोरोना संक्रमण पुष्टि भएको हो पर्सा जिल्ला मात्र नभई यसमा र रौतहटका बासिन्दाहरू रहे पनि यी सबै विभिन्न पेसा व्यवसायले गर्दा वीरगन्जमै बसोबास गर्ने हुन् सङ्क्रमितहरूमा नारायणी अस्पतालका चौवालिस र चालिस वर्षका दुईजना अर्थोपेडिसियन र एकजना छत्तिस वर्षीय डाक्टरसहित तिनजना चिकित्सक पनि छन् तिनै तिनैजना पुरुषहरू हुन् त्यसै गरी यहाँस्थित नारायणी अस्पताल र एडभान्स मेडिकल मेडिकेयर हस्पिटलका छजना स्टाफ नर्सहरू पनि सङ्क्रमित भएका छन् नारायणी अस्पतालमै डायलाइसिस गराउने मृगौला रोगीहरू पर्सा पोखराएकी चौ पचहत्तर वर्षीय महिला बाराको निजगढ घर भएका पैँसठी वर्षीय पुरुष र बाराजीतपुरका चौबिस वर्षीय महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको हो त्यस्तै वीरगञ्ज पथलैया कक्षा संवेदनशीलतालाई ख्याल गर्दै भनेर संघले तीनवटै जिल्लाको सुरक्षा हेर्ने गरी संघीय राजधानी सुरक्षा कार्यालय नामको संरचना बनाउने तयार गरिएको हो संविधानको यो प्रावधान अनुसार संघीय राजधानी रहेका तीनैवटा जिल्ला बागमती प्रदेशमा पर्ने भएकाले यसको सुरक्षा पनि आफ्नो कमाण्ड अन्तर्गत हुनपर्ने बागमती ध्य प्रदेशका आन्तरिक मामिला मन्त्री राम जमकटेलले बताएका छन् संविधानको धारा छप्पन्नको दफा तीन अन्तर्गत अनुसूची चारमा प्रदेशभित्रको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारलाई हुने व्यवस्था छ प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री रामबहादुर थापा गृह सचिव महेश्वर नेौपाने प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री र सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सम्मिलित बैठक बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएको थियो तर उक्त बैठकमा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री जग कटेल सहभागी भएनन् उनले बागमती प्रदेशको अधिकार क्षेत्र मिचेर अघि बढ्न खोजेको बताएका छन् तर बैठकमा प्रधानमन्त्री ओलीले कानुनी अडचन आय अध्यादेश वा संविधान संशोधन जे जेबाट हुन्छ त्यो गरिने भन्दै कुनै पनि हालतमा राजधानीको सुरक्षा प्रदेशमा राख्न नसकिने धारणा सुनाएका थिए मोरङको बुढी गङ्गामा प्रहरी र लागु औषध कोरोना बीच झडप हुँदा तिनजना प्रहरी घाइते भएका छन् लागु औषधको कारोबार भइरहेको सूचना पाए लगत्तै गएको प्रहरी टोलीमाथि अचानक आक्रमण भएको प्रहरीले जनाएको छ प्रहरीमाथि आक्रमण भएपछि प्रहरीले प्रतिरक्षाका क्रममा गोली समेत चलाएको थियो घटनास्थलबाट सातजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ कोरेक्स र गाँझा बिक्री वितरण भएको सूचना पाएर गएको प्रहरी टोलीलाई लक्षित गरी उनीहरूले आक्रमण गर्न थालेपछि प्रहरीले दुई राउन्ड गोली चलाएको थियो घटना भएको ठाउँ बुढीगङ्गा गाउँपालिका वडा नम्बर एक आरती स्ट्रिप पछाडिपट्टि गरैया बस्तीमा भएको हो झडपमा तिनजना प्रहरी कर्मचारी घाइते भएको र एक अवस्था गम्भीर रहेको एसपी खड्काले जानकारी दिएका छन् गम्भीर घाइतेको विराटनगरको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ कालीकोटमा बाढी पहिरोमा परि थप दुईजनाको मृत्यु भएको छ कालीकोटमा राजकोट नगरपालिका र रा पलाता गाउँपालिकाका एक एकजनाको पहिरोमा परि मृत्यु भएको हो कालीकोट पलाता गाउँपालिका आठ दाम्स्रीमा कुलो मर्मत गर्ने क्रममा माथिबाट पहिरो आएर चौबिस वर्षीय कमल रोकाएको मृत्यु भएको हो सोही पहिरोमा परि साठी वर्षीय पुन रोकाया र रो छब्बिस वर्षीय नयन रोकाया घाइते भई स्वास्थ्य इकाई स्वास्थ्य इकाई कार्यालय वेसनकोटमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका डिएससी श्यामबाबु ओलियाले बताएका छन् त्यस्तै कालीकोट राजकोट नगरपालिका एक चडी पानीकी साठी वर्षीय घन्टीभन्दा अघि घाँस काट्न जंगल गएको बेला माथिबाट पहिरो आए घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत थप अठाइसजना प्रहरी अधिकारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ नेपाल प्रहरीका प्रवक्ता एसएसपी कुबेर कडायतका अनुसार कन्ट्राक्ट ट्रेसिङमा ट्रेसिङका आधारमा गरिएको स्वाप सङ्कलनको परीक्षणबाट थप अठाइसजना प्रहरी अधिकारीहरूमा संक्रमण पुष्टि भएको हो योसँगै प्रहरी मुख्यालयमा कोरोना संक्रमित प्रहरी अधिकारीको संख्या बहत्तर पुगेको छ देशभर दुई सय पचासजना प्रहरी अधिकारीमा कोरोना संक्रमण देखिएको उनले जानकारी दिएका छन् पशुपति पशुपति क्षेत्र विकास कोषले ल्याएको एक सय वर्षे गुरु योजनाको विरोध गर्दै पशुपति क्षेत्रका स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन् पशुपति क्षेत्र आसपासका प्राचीन बस्ती विस्थापित गर्ने गरी गुरु योजना आएको भन्दै स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन् स्थानीयहरूले शुक्रबार पत्रकार सम्मेलन गरी धर्म संस्कृति सभ्यताको विनाश हुने गरी गुरु योजना आएको भन्दै विरोध गरेका हुन्